हेलो गाइस, वेलकम टु आवर न्यू ब्लग। अनि आज चाहिँ हामी यहाँनिर फिरिसरको गाडी तुर्नु जाँदैछौँ। अनि हामी केटाहरू मात्रै यसो गफ गर्दै आज अचानक यो मिलाएर निस्केको। अनि अब हाम्रो हल्का यो गाडी धुनेको कार्यक्रम हाम्रो पिटी सरले स्टार्ट गर्नुभएको छ। जितेर पनि हामी हाम्रो पिटीलाई चाहिँ कसैले याद गरेन भनेर हाम्रो पिटीले चाहिँ अब आफै अर्निङ गर्ने अरे, अन्त ट्याक्सी खेप्ने अरे, अन्त अब पेट्रोल मैला भएको थियो अनि गाडी धुन आएको हामी हो। उता हाम्रो यो हाम्रो आजको यो पिटी साहबले गाडी धुँदा के छ तपाईँको भनाइ? अब नयाँ गाडी हो, ल्याएको एक हप्ता मात्रै हुँदैछ, पदम गुरुङ अब, अन्त उसले चाहिँ नयाँ गाडी ल्याएको हुनाले गर्दा चाहिँ एक हप्ता कुदाउनु बित्तिकै कार वासमै हाल्नुपर्ने निर्णय लिएर चाहिँ हामी यहाँ भन्ज्याङ रोडको भन्दा पनि भन्ज्याङकै छेउमा कार वास बनाइरहेको छु हो। लाक्पा सर, होइन अब तपाईँको चाहिँ के भनाइ छ यो कार वासमा आएर यस्तो काम गर्ने, के के हो कसो हो आजको अलिकति डिटेल्समा भनिदिनुहोस् न। अब प्रेसिडेन्ट साहबले यो ट्याक्सी खेप्ने निर्णय अब एकदम राम्रो गरेको छ। अब यसरी त्यसै बस्दा पनि टाइम वेस्ट हुने, तर अब उसले आफ्नो दिमाग अलिक लगाएर यसरी ट्याक्सी खेपेर आफ्नो जीविका चलाइरहेको छ। हजुर हजुर, त्यसले गर्दा चाहिँ हामीलाई एकदमै ज्यादा खुसी पनि भइरहेको छ हामीलाई। अन्त हाम्रो यहाँ दुई तिनजना भाइहरू हजुर हामी साथीहरू नै यहाँ आज आइरहेको छ। धुने मान्छे नभएको कारणले गर्दा प्रेसिडेन्ट साहब आफै यो कार वास चलाइराख्नु भएको छ हो। अब प्रेसिडेन्ट साहबको भनाइ चाहिँ के छ भने, आफूले खोलेको कम्पनीमा आफै फर्स्ट काम गर्नुपर्छ भनेर नै आफ्नो गाडी आफै सफा गर्छु भनेर उहाँले आज सफा गर्दैछ। हेलो गाइस, यहाँ भाइ पनि अब एकदमै ज्यादा फुर्ती, एकदमै ज्यादा हाम्रो भाइ। भाइ तिम्रो नाम चाहिँ के हो? विशाल। विशाललाई मजा आउँदैछ अहिले यहाँ। अन्त दादाले कस्तो हो भाइ? दादाले कतिको धुँदैछौ भाइ? हाम्रो यहाँ भन्ज्याङ रोडको नयाँ कार वास गर्ने जग्गामा नयाँ कार वासर भन्ने आएको रहेछ। कार वास गर्ने नयाँ भाइ भर्खरै छत्तिसगढबाट आएको रहेछ। सो तपाईँहरू पनि यहाँनिर भाइकोमा कार वास बाइक वासको लागि आउनु सक्नुहुन्छ। एकदमै मिठो, एकदमै दामी, उहाँले चिडिक्कै तल्काइदिन्छ गाडीहरू। हेर्नुहोस्, उहाँको नाम चाहिँ अनिकेत, अनि अनिकेत भैया छत्तिसगढबाट हुनुहुन्छ उहाँ चाहिँ। अन्त एकदमै राम्रो टल्काइदिन्छ बाइकहरू। यहाँ लाक्पाले म्याट धोइरहेको, एकदमै राम्रो बाइकहरू धुँदो रहेछ। उहाँको बाइकहरू धुन धुवाइ हेराइमा चाहिँ कस्तो लाग्यो तपाईँलाई? यहाँ यो भाइले चाहिँ बाइकहरू अब यति साह्रो मजाले धुँदो रहेछ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। अब यति साह्रो क्लियर कट होइन, अब एउटा दाग पनि बस्दैन अब उसले धुएको। अब अर्को भाइ, अन्त अर्को भाइले चाहिँ अब भर्खर स्टार्ट गर्दैछ, उसको चाहिँ अब त्यो निचोड निस्केको छैन, कस्तो हुन्छ रिजल्ट होइन, त्यो पनि हामी देख्नु। अब चाहिँ अब हामी भर्खर सबै काम सकेर भर्खर अब घुम्न लागिरहेको छु, यता भन्ज्याङदेखि फर्किँदै यता माथितिर घुम्नको लागि निस्किरहेको छु। Go dance, dance, dance! Channel? Channel?